ललितपुर जिल्ला शाखा कार्य समितिका सदस्य श्री प्रतीक लक्ष्मी सर्वोदय श्रेष्ठ जोशीज्यूलाई शुभकामना मुक्तै राखदिन होला म हार्दिक अनुरोध गर्छु। कृपया भाई संस्था तर्फबाट नयाँ प्रतिनिधि आएर मायाको चिनो
ग्रहण गर्दिनु म हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह वितरण गर्दिनु लागि म नेपाल रेड क्रस जिल्ला शाखा ललितपुरलाई मायाको चिन्ह हस्तान्तरण गर्दिनु आज सभा अध्यक्ष श्री सागर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गर्दिनु म नेपाल रेड क्रस सोसाइटी जिल्ला शाखा ललितपुर जो सभापतिज्यूलाई अनुरोध गरे। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु म ललितपुर महानगरपालिका वार्ड नम्बर 27 का वडा सदस्य रामकुमारी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु र यदि उहाँ भने त्यसै गरी ललितपुर महानगरपालिका वार्ड नम्बर 28 का सदस्य श्री शरणदेवी महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ पनि हुनुहुन्न भने त्यसै गरी ललितपुर महानगरपालिका वार्ड नम्बर 29 का सदस्य श्री मनमाया महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब ललितपुर उद्योग वाणिज्य महासङ्घलाई मायाको चिन्ह ग्रहण गरिदिनु र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हार्ट क्लब नेपाललाई मायाको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हार्ट क्लब नेपाल त्यसै गरी नेपाल भाषा मङ्का खबरलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म स्टार हस्पिटल सानेपालाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिन्ह ग्रहण गरिदिनु हुन म डाक्टर मनिका राष्ट्रज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म AMS 24 अनलाइनका क्यारेक्टर पत्रकार जो हुनुहुन्छ उहाँलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म आजको सभाध्यक्ष सानुमान महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु र HMS 24 अनलाइनका पत्रकार श्री हर श्रेष्ठलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख अतिथि इन्जिनियर श्री सानुबाबु प्रधानलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मायाको चिन्ह हस्तान्तरण हुने कार्यक्रम सकिसकेको छ। अब आज हामी यो विभिन्न यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालनबाट पनि यहाँहरूको मार्फत म बिदा हुने अनुरोध चाहन्छु। नमस्कार। कार्यक्रम विस्तारित हुने लागेर लागेको छ। त्योभन्दा अगाडि तिनवटा प्रमाणपत्र यहाँ वितरण गर्ने कार्यक्रम बाँकी भएको हुँदा मैले यहाँलाई के अरे प्रतिष्ठाको यहाँ आमन्त्रण गरेँ प्रमाणपत्र ग्रहणको लागि। सबैभन्दा पहिले गान्धी नगरको विकास समिति क्षमता नरेन्द्र उद्योग वाणिज्य सङ्घका सामाजिक समितिका संयोजक आदरणीय शर्मिला श्रेष्ठ जोशीज्यू उहाँले पनि हाम्रो कोरोना कालदेखि नै धेरै वर्षदेखि नै चाहिँ ब्लड डोनर एसोसिएसन ललितपुर जिल्ला शाखालाई रक्तदान गर्नको लागि बजेट नै छुट्याइदिएको छ। हरेक साल चाहिँ उहाँहरूले चाहिँ हामीलाई बजेट छुट्याएर यो कार्यक्रमहरू रक्तदान गर्नको लागि सहयोग गरिराख्नु भएको छ। त्यस्तै अहिले हाम्रो हार्ट क्लब नेपाल उहाँले चाहिँ एक वर्षको लागि जस जसले रक्तदान गर्नुहुन्छ ब्लड
त्यो हाम्रो एमओयु भइसकेको छ। त्यस्तै तरिकाले लाइन्स क्लब अफ ललितपुर क्रिएटिभ भयो अनि हरिसिद्धिमा जति पनि वडाहरू छन् त्यहाँबाट दान गऱ्यो भने त पैसै चाहिँ त्यहाँ चाँदा दिने पनि एउटा सङ्घ संस्था छ अनि अन्डा दिने एउटा सङ्घ संस्था अर्को जुस दिने अनि केरा दिने अनि च्याखोहरूको लागि दुध दिने अनि पटनपत्र दिने त्यस्तै अरू पार दिनेलाई पनि यसरी मिलाएर हर्सिमा 28 रुपियाँ रक्तदान गऱ्यो भने त्यहाँ पैसा खर्चै हुने मात्रै रेड क्रसबाट जुन प्राइभेट साथीहरू आउँछ उनीहरूलाई खाजा खुवाउने अनि ब्लोडाङबाट आएकोहरूलाई खाजा खुवाउने मात्रै त्यति खर्च हुन्छ त्योभन्दा बढी खर्च हुँदैन। यसरी चाहिँ समन्वय गरेर अगाडि बढेका र अहिले यो ललितपुरको 1-29 वडासम्ममा उत्कृष्ट यो सम्मान पाएको छ हर्सिद्धिकै बिहार महिला समूह उहाँहरू यहाँ हलमा हुनुहुन्न उहाँलाई हामीले भनेको पनि थिएँ तपाईँले लगभग 400 सङ्घ संस्थाहरू ललितपुरको महानगरभित्र छ त्यसमध्येमा चाहिँ उहाँहरू उत्कृष्ट सम्मान पाएको थियो यहाँ पनि हामीले सम्मान गर्न खोजेका थियौँ यहाँ हाम्रो बिहार महिलाको को हुनुहुन्छ यहाँ कोही छैन कोही छैन त कृपया सिएम छैन बाहिर बसेर केही थाहा हुँदैन हामी भेला किन गरिरहेका छौँ रगत सम्बन्धी बुझौँ रगत आफ्नो शरीरमा भएको रगतको बारेमा बुझौँ अनि अरूलाई पनि मर्न लागेको बाटो बचाउँ भन्ने यो सुन्नको लागि हजुरहरूलाई निमन्त्रणा गरेको हो। त हामी हलमा नबसिकन बाहिर बस्यो भने फिल्म हलमा गएर पैसा पनि तिर्ने अनि बाहिर बस्यो भने के थाहा हुन्छ भन्छ पक्कै हुँदैन यस कारण हलभित्रै बस्नुपर्छ। कृपया म हाम्रो अध्यक्षज्यूबाट नै बिहार महिला समूहका अध्यक्ष र उहाँको सबैलाई 1-29 वडाका 400 महिला समूहहरूमा उहाँले रक्तदान मात्रै नभई अन्य कार्यहरू गरेर ललितपुर महानगरपालिकाको मेयर साहबबाट उहाँलाई सम्मान पाएको थियो हामी पनि उहाँलाई सम्मान गरौँ। यो ब्लड डोनर एसोसिएसनले यस्तो कार्यक्रमहरूमा सम्मान पाएकालाई पनि यहाँ सम्मान पाउँदो रहेछ भन्ने कुरा जनचेतनामा जाओस्। त्यस कारण नामै हाम्रो विद्या विद्या महाजनज्यूलाई यहाँबाट गएर अहिले वर्षको दुईवटा रक्तदान गरिरहेछ भने अबदेखि 4 रक्तदान कार्यक्रम तपाईँले वर्षमा गर्ने यसको लागि प्रेरणाका सहित एउटा खाना गर्न सम्मान गरौँ र एउटा मायाको चिलो पनि उहाँलाई दिन अनुरोध गर्न चाहन्छु। खाना हाम्रो बिहार महिला समूहको अध्यक्ष उहाँले आफ्नै रक्तदान गर्नको लागि रक्तदान कार्यक्रम राख्नुभयो तर डराए कि डराए म अगाडि बसेर गर्नुहोस् के हुँदैन गर्नुहोस् कि गर्नुहोस् भनेर उहाँले दिनुभयो त्यहाँदेखि चाहिँ अब म 3 महिनामा रक्तदान गर्छु भनेर अस्ति घोषणा गर्नुभएको छ र त्यस्तै उहाँको संस्थालाई सबैले ताली बजाएर धन्यवाद दिनुहोस् के गर्नु सबैजना भइसक्यो अब यहाँ हाम्रो 28-29 वडालाई पनि माया चिन्ह दिने थियो 27 सुनामतीकोलाई पनि यसरी चाहिँ सबैलाई माया चिन्ह दिने थियो उहाँहरूको व्यस्तताको कारणले जानुभयो तैपनि उहाँलाई धन्यवाद र यहाँ आज जतिजना उपस्थित हुनुहुन्छ सबै सङ्घ संस्थाबाट पाउनुहुने सम्पूर्ण सदस्यज्यूहरू प्रतिनिधिज्यूहरू र साथ साथमा आउने सदस्य
संस्थाका सदस्य जीवनमा सबैले धन्यवाद दिन चाहन्छु। Ready, one, two, three, four, smile.